एफडिआई मा हामीले कहाँनिर अलि अप्ठ्यारो पर्यो एफडिआई आउन सकेन. अहिले लास्ट इयरको एभरेज लिनुभयो भने अबाउट 0.4-0.5 होइन जिडिपीसँग हामी हेर्दा देख्छौँ. हाम्रै जस्तै देशहरूको भियतनाम कम्बोडिया जस्ता देशहरूको एबाउट 10+ अथवा 15 पुगेको देखिन्छ जिडिपी एफडिआई रेसियो. हामी कहाँनिर कसको कारणले गर्दा, सरकारको कारणले गर्दा, प्राइभेट सेक्टरको कारणले गर्दा, प्रोसेसको कारणले गर्दा, कानुनले अथवा जग्गाले अथवा के हो त हाम्रो प्रोडक्टिभिटी, अघि लेबरको प्रोडक्टिभिटीको कुराहरू आयो, प्रोटेक्सन धेरै भयो लेबरको भन्ने विषयहरू पनि आयो, के कारणले हामी एफडिआईमा जिडिपीसँग तुलना गरेर हेर्दा एक पनि पुग्न सकेका छैनौँ. यस्ता विषयहरूमा पनि हामीले मन्त्रालयले थप काम गर्नुपर्ने अवस्था छ र हामी त्यही सेरोफेरोमा काम गरिरहेका छौँ. र गणेश सचिवले धेरै विषय राखिसक्नु भएको छ. हाम्रा व्यापार साझेदार भनेको अहिलेको नजिकका इन्डिया चाइना, अलि टाढा गयो भने बेलायत अमेरिका जापान जर्मनी जस्ता हाम्रा मुख्य साझेदारहरू छन्। उनीहरूसँगको प्रतिस्पर्धामा हामी कति खरो उत्रिन सक्छौँ. यद्यपि अझै पनि एलडिसीको नाताले हामीलाई करिब 2-3 वर्षको एडभान्टेज त छ. त्यसपछि त हाम्रो फेरि टेरिफ रेटमा भनौँ, सब्सिडीमा भनौँ, रुल्स अफ ओरिजिनमा भनौँ, अरू विषयहरूमा हामीलाई त्यसको प्रत्यक्ष प्रभाव पर्छ. त्यो हुनाले हामीले यो विषयमा पनि काम गर्नुपर्नेछ भने अर्कोतिर अहिले नयाँ आएको कन्सेप्टहरू जुन इनोभेसनका कुराहरू अघि राख्नुभयो, त्यसै गरी इन्डस्ट्री 4 विषयहरू पनि अघि आइसकेको छ. यो नयाँ एरियाहरूमा नेपाल जस्ता देशले काम गर्नुपर्ने अवस्था छ. त्यसमा मन्त्रालयले काम गरिरहेको छ भन्ने विषय मैले